भयो त्यो सासाना यो जुन उदय शाहको विकेट र यो दुई तिनवटा विकेट धेरैले फरक पारेको छ। अब अन्तिम ब्याट्सम्यान आएका छन् पप्पु शेख, के पप्पुले गर्न सक्छन् आफ्नो टिमको लागि। दर्शकबिन भोलिको खेल, भोलि लिग चरणको अन्तिम खेल हुनेछ वडा नम्बर 2 र वडा नम्बर 8 बिच, पहिलो खेल भने दोस्रो खेल वडा नम्बर 7 र वडा नम्बर 9 बिच। र भोलि एउटा टिम बाहिरिने छ, 8 वटा टिममा हुनेछ पर्सिबाट क्वार्टर फाइनलको खेल। सौरभ केसरी इन परिवर्तन गरेर बलिङ गर्नेछन्, 3 ओभर त उनले गरेका छन्, 4th ओभर 16 रन खर्चेर 2 विकेट यो अन्तिम ओभरको स्पेल। सौरभ केसरीको डिफेन्सिभ सट, एघार बलमा 21 रन चाहिएको छ यो अन्तिम विकेट। र यहाँ हारेर पनि तपाईँले रन बनाउनु पर्नेछ, नजिक पुग्नु पर्नेछ रन रेटमा राम्रो स्थिति राख्न, यसको पोइन्ट्स टेबलमा यो राम्रो पेस थियो। अझ पनि 21 रन, बल घट्दै गइरहेको छ, 10 बलमा 21 रन चाहिएको छ यो अन्तिम विकेट वडा नम्बर 6 को। यहाँ एउटा बााउन्ड्री लाग्यो भने फेरि पनि समीकरण चेन्ज हुनसक्छ, तर यो 21 रन अझ पनि 10 बल र 21 रन अन्तिम विकेट दबाब त वडा नम्बर 6 माथि छ। अगाडि फालेका थिए, स्टम्पमा फालेका थिए, राम्रो सोच सौरभ केसरीको, अन्तिम विकेट छन् र डटेड डिलिभरी। यहाँ विकेट जोगाएर भन्दा पनि रन बनाउनु पर्छ, तपाईँले रन रेट राम्रो बनाउन या यस खेललाई जित्न, दुवैको लागि रन नै चाहिएको छ। अझ पनि 21 नै चाहिएको छ, 98 रनमा रोकिरहेको यो स्कोर। धेरै नै अप्स एन्ड डाउन्सहरू थियो यस इनिङमा। राम्रो बल सिधा खेलेको भए रन पाउन सक्थे, क्रस खेल्न गइरहेका छन्, एक त क्विक बल थोरै स्किड पनि गरिरहेको छ, पर्न 7 विकेट किपरको ग्लोभ्समा। राम्रो खेलेका छन्, फिल्डर त छन् त्यहाँ, डिरेक्ट हिट आएको थिएन, 1 रन आयो यहाँ, 99 पुगेको छ स्कोर यस सिङ्गलसँगै। अब 20 चाहिएको छ, यो 1900 ओभर जारी छ, 20 रनको आवश्यकता, 7 बलमा 20 रनको आवश्यकता, निकै नै राम्रो ओभर 1900 ओभर, जुन कि क्रुसियल रहने गर्दछ जहिले पनि टी20 क्रिकेटमा। 1 रन मात्र अहिलेसम्म खर्चेका छन्, स्टम्पमा र क्लिन बोल्ड गरिदिए, यसरी 19 रनले यस खेललाई जित्दै वडा नम्बर 5 ले क्वालिफाई गर्न सफल भएको छ क्वार्टर फाइनलको खेलमा। बधाई छ वडा नम्बर 5 को टिमलाई र वेल प्लेड भन्न चाहन्छु वडा नम्बर 6 ले, प्रयास त गर्यो तर 19 रन पछाडि। अब रन रेट क्यालकुलेसनमा भर पर्नु पर्ने हुन्छ, डिपेन्ड रहनु पर्ने हुन्छ। अब दर्शकबिन हाम्रो भेट पोस्ट म्याच प्रेजेन्टेसनमा हुनेछ, त्यतिन्जेलका लागि किप वाचिङ रेड टेलिभिजन लाइभ। र त्यो स्टम्पहरू ल्याइदिनु होला प्लेयरहरूलाई, म आग्रह गर्छु त्यो भाइहरूको हातबाट त्यो स्टम्प लिएर प्लेयरले त्यो स्टम्पलाई ल्याइदिनु होला, वडा नम्बर 5 का प्लेयरहरूले त्यो स्टम्पलाई ल्याइदिनु होला। आदित्य दाई त्यो स्टम्पलाई अलिक ग्यादर गर्नु होला, त्यो बच्चाहरूले लिइरहेका छन् सब। र दुवै टिमका टिम क्याप्टेन अब पोस्ट म्याचका लागि अगाडि आइदिनु होला कमेन्ट्री बक्समा। र भोलिको खेल 2 vs 8 र 7 vs 9 को प्रतिस्पर्धा रहेको छ, दुईटा खेल।
वडा नम्बर दुई का वडा अध्यक्ष यदि यहाँ हुनुहुन्छ भने कमेन्ट्री बक्समा आइदिनु होला। दुवै टीम का टीम कैप्टेन कमेन्ट्री बक्स में आइदिनु होला। वडा नम्बर छ का टीम कैप्टेन पनि आइदिनु होला। नमस्कार, स्वागत छ दर्शकबिन, रेड टेलिभिजन हेरिरहेका दर्शकबिन। आज वडा नम्बर पाँच र वडा नम्बर छ को आजको दिनको दोस्रो खेल थियो, चौथो दिनको दोस्रो खेल मेयर कप 2080 मा, जहाँ 119 रनको लक्ष्यलाई पछ्याउने क्रममा वडा नम्बर छ को टिमले यस खेललाई 19 रनले गुमाएको छ र त्यस खेलको पोस्ट म्याच प्रेजेन्टेसनमा उपस्थित भइसकेको छौ। यस पोस्ट म्याच प्रेजेन्टेसनलाई अगाडि बढाउने क्रममा म छोटो कुराकानीको लागि वडा नम्बर छ का टिम क्याप्टनलाई म बोलाउन चाहन्छु अगाडि। सो कृपया आइदिनु होला। गेम राम्रो भयो,
दुवै खेल गुमाउनु पुग्नु भएको छ अझ पनि रन रेट क्याल्कुलेसनमा सम्भावना बन्ला कि अझ गेमहरू बाँकी छ तपाईले के भन्नुहुन्छ आजको खेलको बारेमा सर्वप्रथम यहाँ उपस्थित भएको सबैजनालाई नमस्कार गुड इभिनिङ आजको खेलको बारेमा म यही भन्न चाहन्छु कि हाम्रो टिममा बलिङ प्रदर्शन राम्रो गरे पनि हाम्रो टिममा चाहिँ ब्याटिङ पर्फर्मेन्स चाहिँ अलिकति धेरै कमी कमजोरी छ किनकि हाम्रो टिममा के छ भने खेलाडीहरूको रेगुलारिटी छैन प्र्याक्टिस छैन हजुरले कमेन्ट्रीमा पनि भन्नुहुन्छ कि यहाँ मैले दुई तिन वर्षदेखि हाम्रै आँखा अगाडि वार्ड नम्बर छलाई खेलेको देखिरहेको छु र वार्ड नम्बर छहरूले बलिङ अनुसार फिल्डिङ अनुसार बलिङ पनि धेरै कमी कमजोरी देखिरहेको हुन्छ त्यो सबभन्दा पहिलो कुरा हामीमा सबभन्दा पहिला अभ्यास छैन अभ्यास पुरा भएको छैन सकेसम्म हामीले थोरै दिन भए पनि थोरै दिन बाहिरबाट आए पनि थोरै दिनमा पनि हामीले यतिसम्म गरिरहेछौँ भने यदि हामीले नियमअनुसार यदि हामीले यदि अगाडिको म्याच हामी खेल्न पायो भने त्यस्तो मौका अपर्च्युनिटी पायो भने योभन्दा पनि राम्रो प्र्याक्टिस गरेर यो गेमभन्दा पनि राम्रो गर्नेछु भन्ने मेरो आशा छ पक्कै पनि यो खेल लगभग एउटा पार्टनरसिप बनेको थियो लागिरहेको थियो यो खेल वडा नम्बर छले जित्छ तपाईँले कुन बेला लाग्यो कि अब गाह्रो छ जित्न यो गेम एकदम हाम्रो तर्फबाट हाम्रो तर्फ उडिरहेको थियो यो गेम किनकि हाम्रो उदय साहब क्रिकेट अनि फैसल रमान भन्ने ब्याट्सम्यान एकदम फर्ममा थियो र खेलिरहेको पनि थियो हामी लगभग यो यो दुइटै प्लेयरले यदि राम्रोसँग खेलिदियो भने हामी जित्न सक्छौँ भन्ने सम्भावना थियो तर जहाँ फैसल रमान र उदयको विकेट जाँदाखेरि यो गएपछि हामीले एकदम महसुस हुन थाल्यो कि हामीसँग अब ब्याटिङ लाइन अर्डर पनि थिएन र त्यसको कम्बिनेसन पनि हामीसँग छैन भने त्यति बेलादेखि हाम एकदम उम्मिद कम लाग्न थाल्यो हामीले जित्दै ओके थ्याङ्क यू सो मच र अब वेट गर्नुपर्ने हुन्छ भोलि कुन चाहिँ टिम बाहिर जानेछ म शुभकामना दिन चाहन्छु तपाईँलाई लास्टमा मैले एउटा के कुरा भन्न चाहन्छु भने जस्तै क्रिकेट भनेको एउटा डिस्प्लेमा अब जस्तै अब टिभीमा क्रिकेट हुन्छ नि त्यस्तो डिस्प्ले अनुसार त हामीसँग त्यस्तो सुविधा छैन तर पनि खेलाउने क्रममा चाहिँ अलिकति ध्यानपूर्वक खेलाइदिनु होला भन्ने आशा राख्दछु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच र अब भने म विनिङ साइडका टिम क्याप्टेनलाई म निम्ताउन चाहन्छु आदित्य केसरीलाई छोटो कुराकानीको लागि आदित्य बधाई छ तपाईँलाई थ्याङ्क यू निकै नै अप्स एन्ड डाउनहरू थियो चिन लागिरहेको थियो कि अब यो गेम निस्किरहेको छ फेरि आइरहेको छ के भन्नुहुन्छ आज ओभरअल यो गेमको बारेमा साँच्चै नै हामीले आज ब्याटिङ गर्दा टचतिर ब्याटिङ गर्यो ब्याटिङ गर्दाखेरि हाम्रो ब्याटिङ अलिक कमजोर देखियो अनि खासमा मेरो पनि ब्याटिङ आज क्रस खेलेर पवन दाईको मैले गाली खाइहालेँ पवन दाई थ्याङ्क यू फर सजेसन अबदेखि म ध्यान दिन्छु यो खेलले हामी धेरै कुरा सिकेको छौँ हाम्रो बलिङ पार्टी अलिक ठिक देखिरहेको छ ब्याटिङ अलिक कमजोर देखिरहेको छ नेक्स्ट म्याचमा डेफिनेटली हामी कमब्याक गर्छौँ ब्याटिङमा पनि थ्याङ्क यू वडा नम्बर पाँचको टिम एउटा राम्रो टिम हो तर खेलाडीहरू पनि त्यो देखेका छैनन् निराजनहरू विक्रम खेल्थे अरू विभिन्न खेलाडीहरू खेल्थे खासमा भएको चाहिँ के रहेछ मैले बुझ्नै सकेको छैन धेरै कुराहरू छन् खासमा पुराना जुन खेलाडीहरू थिए उनीहरूको डिमान्ड अलिक बढी भयो जुन मेरो हैसियतको हिसाबले अलिक मैले सकिनँ तिनीहरूलाई यहाँसम्म पुर्याउन जुन अहिले म प्र्याक्टिस गराइरहेको छु केटाहरूलाई म आफ्नै लगानीमा एक रुपियाँ पनि अरूको सहयोग नलिकन मैले आफ्नै लगानीमा केटाहरूलाई गराएको छु त्यही भएर यो जुन नयाँ टिम मैले बनाएको छु यो डेफिनेटली दुई वर्षपछि यो सबभन्दा बेस्ट टिम हुनेछ मलाई पुरा विश्वास छ सो पक्कै पनि यो एकदमै राम्रो कुरा हो सो बधाई दिन चाहन्छु अब एउटा जितको साथमा पक्कै पनि टिम क्वालिफिकेसनको लागि भइसकेको छ सो शुभकामना अगाडिको खेलहरूको लागि धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद जुन सपोर्ट हजुरहरूले गरिदिनु भयो खासमा दाई हाम्रो एकदमै एक्साइटेड हुनुहुन्थ्यो थ्याङ्क यू सबैलाई ल थ्याङ्क यू सो मच आदित्य दाई अब भने पालो भएको छ आजको खेलको प्लेयर अफ द म्याचलाई घोषणा गर्ने सो त्योभन्दा पहिले म यस पोस्ट म्याच प्रेजेन्टेसनको गेस्टलाई बोलाउन चाहन्छु रौतहट जिल्ला क्रिकेट सङ्घको सदस्य हुनुहुन्छ प्रमोद मुखिया कृपया तपाईँ अगाडि आइदिनु होला र अब भन्ने पालो भएको छ घोषणा गर्ने आजको प्लेयर अफ द म्याच सो म अझ पनि एनी गेसेस को हुन सक्छन् आज प्लेयर अफ द म्याच इट्स नन अदर देन रोबिन बस्नेत सर रोबिन कृपया आइदिनु होला अगाडि छोटो कुराकानी गरौँ होला त्यसपछि हामीले प्राइज डिस्ट्रिब्युसनमा जानेछौँ हाम्रो गेस्ट हुनुहुन्छ प्रमोद मुखिया आज
पोस्ट म्याच प्रेजेन्टेसनका अहिले भने म कुराकानी गर्नेछु। रोबिन बधाई छ, धेरै धेरै धन्यवाद। बलिङ गर्न जानुभयो, स्थिति लगभग खराब नै थियो, के सोचेर बलिङ गर्नुभयो आज? होइन, मैले आज बलिङ गर्दाखेरि यति मात्रै सोचेको थिएँ कि आफ्नो जुन टिममा मलाई चान्स पाएको छ मैले आफ्नो टिमको लागि एकदमै राम्रो गर्नुपर्छ भनेर मेरो सोच थियो र मैले त्यही हिसाबले आफ्नो बलिङ गरेँ। ब्याटिङ गर्दै तपाईँले अहिलेसम्म राम्रो इनिङहरू खेल्नु भएको छ, मलाई लाग्छ अलिकति अझ माथि खेल्नुपर्छ तपाईँले, टिममा अब के कस्तो छ? अब त्यसको लागि हाम्रो टिम क्याप्टेन हुनुहुन्छ आदित्य दाई, अब उहाँले जुन हिसाबले मलाई भन्नुहुन्छ मैले त्यही हिसाबले खेल्ने हो। अन्तिम ओभर गर्न आउनुभयो, त्यहाँ 2 विकेट पायो, त्यसपछि के लागिरहेको थियो अब हामी जितिसक्यो भनेर? पक्कै पनि भित्रबाट चाहिँ लागेको थिएन, तर त्यसपछिको अनिलको जुन स्पेल थियो र सौरभको जुन स्पेल थियो त्यो स्पेलले हामीलाई आज जित्नलाई एकदमै ठुलो हेल्प गर्यो। ओके, थ्याङ्क यू सो मच र बधाई छ रोबिन, तपाईँ आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। र म आजको आफ्नो म्यान अफ द म्याच सौरभ केसरीसँग म बाँड्न चाहन्छु। ओके, सो सौरभ हामीलाई जोइन गर्नुहोला, सौरभ केसरी कृपया हामीलाई जोइन गर्नुहोला। इट्स अ ग्रेट जेस्टर फ्रम रोबिन बस्नेत, आफ्नो प्लेयर अफ द म्याचलाई सेयर गर्दै हुन्छन् किनभने पक्कै पनि कन्ट्रिब्युसन सौरभको पनि रहेको छ, समय समयमा त्यो आएर विकेट निकाल्ने, तर अब नियमअनुसार एकजनाले दिनुपर्ने, तर उनले सेयर गरिरहेछन्। सो एकचोटि ताली बजाइदिनु रोबिनको लागि। सो ल, म फ्रेमबाट बाहिर दिँदैछु, अ चेक अफ 1500 प्रमोद मुखियाले वितरण गरिदिनु रौतहट जिल्ला क्रिकेट सङ्घबाट, र सेयर गर्दैछन् सौरभ र रोबिन बस्नेत। त्यस्तै म धन्यवाद दिन चाहन्छु प्रमोद मुखियालाई, कृपया आफ्नो स्थान ग्रहण गर्नुहोला, म फेरि म बोलाउने छु। सुषमा प्यालेसबाट नगद पुरस्कार 500 पुरस्कार रहेको छ, सो त्यसको लागि म रौतहट जिल्ला क्रिकेट सङ्घ भनौँ सुषमा प्यालेसका ओनर पवन साजी हुनुहुन्छ, तपाईँ बिचमा गइदिनु होला कृपया। र अब भने सेलिब्रेसन केकसँगै तयार भएर परिवार बेकरीका प्रोप्राइटर सितेश तिवारीलाई म त्यही जोइन गर्न भन्छु। म सितेश, कृपया गएर तपाईँ जोइन। सो प्लेयर अफ द म्याचको लागि यो सेलिब्रेसन केक। त्यस्तै यदि इन्द्रा ग्रान्ड सनका कुनै प्रतिनिधि हुनुहुन्छ भने पक्कै पनि सागर यादव हुनुहुन्छ, उहाँले यो इन्द्रा ग्रान्ड सनबाट एउटा खाजा कुपन रहेको छ। सो इन्द्रा ग्रान्ड सनबाट यो खाजा कुपन रहेको छ प्लेयर अफ द म्याचलाई। त्यस्तै अर्को पनि रहेको छ, नमस्ते, यसको लागि म विक्रान्त नेपाललाई म यो प्रदान गरिदिनु अनुरोध गर्न चाहन्छु, यो खाजा कुपन रहेको छ नमस्ते रेस्टुरेन्टबाट। त्यस्तै यो मोनास्टिक इन्टरनेसनल एकाडेमीबाट पनि स्वादिष्ट रेस्टुरेन्टको खाजा टोकन रहेको छ। यति भन्दै दर्शकबिन भोलि हाम्रो भेट फेरि पनि हुनेछ, पोस्ट म्याच प्रेजेन्टेसनबाट बिदा हुन चाहन्छु म विवास। थ्याङ्क यू सो मच, थ्याङ्क यू टु यु अल।